자, 그리고 여기 잠깐만 커피 드릴게요. नमस्कार स्टार टाइम्समा स्वागत छ म अप्सरा गौतम कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ आज हामी अलिक फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ विशेष गरेर हामीले यस कार्यक्रम मार्फत विभिन्न राजनैतिक समसामयिक विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ आज हामी शिक्षाको विषयमा कुराकानी गर्नेछौँ विशेष गरेर विद्यालय शिक्षा विधेयकबारे अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन् 2028 सालको शिक्षा ऐनमा अनुसार चल्दै आएको हाम्रो शिक्षालाई अलिकति परिवर्तन परिमार्जन गर्दै लाने भनेर नयाँ शिक्षा विद्यालय शिक्षा विधेयक जुन आउन लागेको छलफलमा छ र यो शिक्षा विधेयकलाई लिएर चाहिँ विभिन्न कोणबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् कतिपय कुराहरू आलोचना पनि भइरहेका छन् आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र अर्को निजी विद्यालय गुठीमा लैजाने विषय जुन निकै चर्चामा थियो केही समय अगाडि विशेष गरेर निजी विद्यालयहरूले आन्दोलन स्वरूप यसको चाहिँ असन्तुष्ट व्यक्त गरिरहेका थिए र आज हामी निजी विद्यालयलाई गुठीमा लान लैजानका लागि चाहिँ निजी विद्यालयहरूलाई के अप्ठ्यारो छ के कस्तो भन्ने समस्याहरू लगायत अर्को विषय पनि रहेको छ अहिले जुन निजी विद्यालयहरूले चाहिँ अलिकति विभिन्न व्यवस्थित भएनन् भन्ने चर्चा शिक्षाहरू पनि छ विभिन्न आरोपहरू पनि निजी विद्यालयलाई लाग्ने गरेको छ जस्तो फीकै कुरामा भयो पठन पाठनकै शिक्षाकै कुरामा भयो महँगो शुल्कको विषयमा भयो यावत कुराहरूमा चाहिँ निजी विद्यालयलाई चाहिँ विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन् आज हामी सबै विषयमा खण्डन गर्नेछौँ चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्याप्सनका सचिव यादव गिरी स्वागत छ सरकारी कमायालाई नमस्ते आराम हुनुहुन्छ सब सन्चै छ ठिक छ अब हामी पहिला जाउँ विद्यालय शिक्षा विधेयक यो निकै चर्चाको विषय बनेको छ होइन विद्यालय शिक्षा विधेयकमा चाहिँ विभिन्न प्रतिक्रियाहरू पनि आइरहेको छ होइन यसभित्रका समस्याहरू धेरै छन् यसले चाहिँ कुनै शिक्षा क्षेत्रमा क्षेत्रका समस्याहरूलाई हल गर्न सक्दैन भन्ने कुराहरू पनि निकै प्रश्नहरू उठिरहेका बेलामा मैले तपाईँलाई सुरुमै यही प्रश्न गरे यो जुन विद्यालय शिक्षा विधेयकबारे प्रश्नहरू उठिरहेका छन् होइन यसमा के छ समस्याहरू के छ यो 2028 आएको शिक्षा ऐन पछाडि लगभग 57-58 वर्षपछि विद्यालयको एउटा शिक्षामा नयाँ पुनर्संरचना गर्ने गरी नयाँ नीति बन्ने गरी शिक्षा ऐन आउँदैछ अब यो शिक्षा ऐन आइराख्दाखेरि अब यसमा धेरैका कुराहरू समेटिनु धेरैको चासो हुनु स्वाभाविकै हो फेरि किनभने हिजोका दिनहरूमा जुन किसिमले शिक्षा विद्यालय शिक्षा चलिरहेको थियो जुन किसिमले हामी अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विद्यालय शिक्षालाई प्रतिस्पर्धात्मक रूपमा लगाउन खोजिरहेका थियौँ त्यो विषयहरू समेटिन सक्दैनन् कि नीतिगत रूपमा समेटिन नसकेपछि फेरि पनि हामी 40-50 वर्षपछि फेरि पनि पछाडि ब्याग हुने हो अब त्यो पाटोलाई मध्यनजर गर्दै विभिन्न पक्षबाट आवाज आउनु स्वाभाविकै हो तर आवाज आइराख्दाखेरि शिक्षा ऐन ड्राफ्ट भइराख्दाखेरि विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने किनभने अहिलेको विद्यालय शिक्षाले त 10 वर्ष पछाडिको शिक्षा राष्ट्र कस्तो बनाउने अथवा विद्यालयहरू कसरी सञ्चालन भने निर्देशित गर्ने हो अब त्यो परिकल्पनामा आधारित रहेर विद्यालय शिक्षा बनेको छ कि छैन भनेर छलफलमा हुनु स्वाभाविकै हो यो छलफल आयो भन्दैमा हामी आत्तिने अथवा आवाजहरू आयो भन्दैमा हामी धेरै विरोधहरू भयो भने त त्यो त्यति भन्न मिल्दैन किनभने जति बेला विभिन्न किसिमका सुझावहरू आउँछन् जति बेला छलफलमा यो विषयगत रूपमा छलफल डिस्कोर्समा जान्छ त्यसपछि त निष्कर्ष आउने हो अब यहाँ पाटो के छ भने निष्कर्ष कुन रूपमा जान्छ अथवा कहाँनिर यसको क्लोजिङ हुन्छ भन्ने पाटो महत्त्वपूर्ण पाटो हो जस्तो अहिले देखिराखेका पाटोहरू हेरिराख्दाखेरि खास गरेर विद्यालय शिक्षालाई दुई पाटोबाट एउटा संस्थागत विद्यालयको व्यवस्थापनको पाटो छ एउटा सामुदायिक विद्यालयको व्यवस्थापनको पाटो छ किनभने दुइटै विद्यालयको अन्तत लक्ष्य भनेको त गुणस्तरीय शिक्षा हो हामी सामुदायिक विद्यालयमा के व्यवस्थापन गऱ्यौँ भने शिक्षामा गुणस्तरीयता कायम गर्न सक्छौँ र विद्यालय शिक्षालाई स्मुथली अगाडि बढाउन सक्छौँ भन्ने त्यो एउटा पाटो हो भने अघि हजुरले भनेको जस्तै संस्थागत विद्यालयमा कि शिक्षा विधेयकमा के व्यवस्थापन गऱ्यौँ भने संस्थागत विद्यालयलाई सजिलैसँग अगाडि लगाउन सकिन्छ भन्ने पाटो हो यो दुईवटा पाटोलाई व्यवस्थापन गर्न सकिएको छ कि छैन नीतिगत रूपमा व्यवस्थापन गर्न सकेन भने फेरि उयो 2027 सालकै शिक्षा ऐन हुनसक्छ तर यसलाई हामी व्यवस्थापन गर्न सक्यौँ भने हामी अगाडि जान सक्छौँ कि जस्तो मलाई लाग्छ र मलाई लाग्छ यही व्यवस्थापनकै सवालमा आएका यिनी आवाजहरू हुन् जस्तो
लाग्छ मलाई अब जस्तो संसदमा छलफल भइरहेको जुन शिक्षा विद्यालय शिक्षा विधेयकभित्र जस्तो यो आलोचनाहरू प्रतिक्रियाहरू विभिन्न आइरहँदाखेरि नसमेटिएका कुराहरू चाहिँ के देखिएको छ जस्तो यसमा अब खास गरेर नसमेटिएको पाटो भनेको हामी के मानेर के भनिराखेका छौँ भने हामी म विशेष गरेर संस्थागत विद्यालयको प्रतिनिधित्व गरिराख्दाखेरि संस्थागत विद्यालयहरूलाई लगानी मैत्री किसिमले चल्न दिनुपर्छ लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो हाम्रो आवाज हो अनि सामुदायिक विद्यालयहरूको हकमा के हो भने विद्यालयहरूलाई राजनीतिबाट फ्री गरिनुपर्छ भन्ने हो यद्यपि म सामुदायिक विद्यालयको पक्षमा बोल्न मिल्छ मिल्दैन त्यो एउटा पाटो होला तर आम नागरिकको हिसाबले बोलिराख्दाखेरि किनभने म पनि एउटा अभिभावक हुनसक्छु र म पनि एउटा यो देशको शिक्षाको चासोको रूपमा बोलिराख्ने बेला सामुदायिक विद्यालयहरूमा राजनीति मैत्री हुनु हुँदैन राजनीति फ्री हुनुपर्छ अथवा राजनीति निषेध गरिनुपर्छ भन्ने हो भने संस्थागत विद्यालयहरूमा लगानी मैत्री हुनुपर्छ भन्ने हो म यो किन भनिराखेको छु भन्दाखेरि जबसम्म विद्यालयहरूमा इन्भेस्टमेन्ट हुँदैन लगानी हुँदैन त्यहाँ हामी अहिले भनेको जस्तै विश्व बजारसँग कम्पिट गर्ने किसिमको शिक्षा हामी दिन सक्दैनौँ किनभने विदाउट इन्भेस्टमेन्ट लगानी बिना त त्यो सम्भवै छैन किनभने पूर्वाधार संरचनाका कुराहरू हुन्छन् शिक्षण सिकाएका सामग्रीहरूको निर्माणका कुराहरू हुन्छन् अनि परियोजना कार्यका सवालहरू हुन्छ त्यो सवाल त्यो त्यति बेला मात्रै सम्भव छ जति बेला त्यहाँ लगानीको सुनिश्चितता हुन्छ अनि लगानीको सुनिश्चितता कति बेला हुन्छ भन्दा जति बेला राज्यले लिने नीति र नियम लगानी मैत्री हुन्छ किनभने मैले लगानी गरिराख्ने बेला अथवा कसैले पनि लगानी लगाइराख्ने बेला मेरो लगानी सुरक्षित छ कि छैन भनेर जसले पनि एकपटक सोध्छ त्यो जति बेला राज्यको नीति नै लगानी मैत्री भएन भने त्यहाँ लगानी भित्रिने कुरो हुँदैन जति बेला लगानी भित्रिँदैन अनि लगानी नभित्रिएपछि त्यहाँ फेरि गुणस्तरीयताको कुरो अनि हामी बाहिरको जस्तै शिक्षा दिन्छौँ भन्ने कुरो फेरि कुरा कल्पना हुन्छ जस्तो मलाई लाग्छ अब यो यावत विषयहरू अलिकति विवादमा आएको छ अलिकति राज्यले एउटा पाटोबाट लग्ने खोजिरहेको छ भने स्टेक होल्डरले को अनुरोध त हामी लगानी मैत्री हुनुपर्छ भन्ने मात्रै हो मलाई लाग्छ यो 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 मिलनको बिन्दु भयो भने खासै समस्या छ जस्तो लाग्दैन जस्तो अब जुन सामुदायिक विद्यालयमा चाहिँ अब राजनीति गर्न नपाउने भन्ने एउटा यो यो कुराहरू पनि आएछ होइन यसलाई चाहिँ धेरैले सकारात्मक रूपमा पनि ल्याएका छन् विशेष गरेर त अब शिक्षकहरूलाई चाहिँ अब कुनै न कुनै एउटा न कुनै पार्टीमा त होइन आबद्ध हुनु त्यो पार्टीप्रति अलिकति जगाउनु त त्यो त स्वाभाविकै हो तर पनि बढी धेरै राजनीति भयो भने यो सामुदायिक विद्यालयको पाटो भयो होइन अब संस्थागत विद्यालय विशेष गरेर निजी विद्यालयमा चाहिँ अब अलिकति निजी विद्यालयलाई पनि अब यो विधेयकले चाहिँ अब अलिकति बाँध्ने काम गरेका छ भन्ने पनि छ त्यो त्यो कुराहरू पनि आउँछ त्यो भएर चाहिँ अलिकति असन्तुष्ट व्यक्त गरिरहनुभएको तपाईँहरूले होइन हाम्रो असन्तुष्टि हामीलाई बाँधियो भन्नेमा होइन किनभने हरेक क्षेत्रमा राज्यको मोनिटरिङ हुन आवश्यक छ मोनिटरिङ भएन भने त्यहाँ फेरि अराजकता हुन्छ किनभने हरेक कुरामा नियन्त्रण त हुनैपर्छ तर नियन्त्रणको नाममा एउटा सम्पत्तिलाई सरकारीकरण गर्ने अथवा हटाउने काम हुनु हुँदैन भन्ने हाम्रो आवाज हो तपाईँले जस्तो हजुरले इन्डिकेट गर्न खोजेको पछिल्लो पटकमा के अरे गुठीमा जाँदै गर्दाखेरि किन आवाज आयो भन्ने त्यो त्यो एउटा पाटो होला त्यो एउटा पाटो त्यो फरक पाटोमा आएको आवाज हो तर हाम्रो अहिलेको यो विधेयकको विरोध भन्दा पनि हामीलाई नियमन सँगसँगै लगानी मैत्रीको वातावरण हुनुपर्छ भन्ने मात्रै हो अरूसँग हामी गुठीमा जानु हुँदैन गुठीमा जानु जाँदाखेरि के प्रभाव पर्छ भन्ने कुरो त्यो बहसको पाटो हुनसक्छ हामी किन भनिराखेका छौँ त्यो मैले अघि नै पनि भने गुणस्तरीयता त्यसबाट सम्भवै छैन लगानी छ भने त्यहाँ रिटर्नको पनि एक्सपेक्टेसन हुन्छ जति बेला रिटर्नकै एक्सपेक्टेसन हुन्छ त्यहाँ लगानी भित्रिन सक्दैन त्यो लगानीसँग जोडिएको पाटो हो जति बेला हामी गुठीको विरोध गरिराख्नुको भने त्यो लगानीसँग जोडिएको पाटो मात्रै हो तर हामीले यति भनिराख्ने बेला संस्थागत विद्यालयहरू स्वतन्त्र ढङ्गले चल्नुपर्छ भन्ने होइन किनभने स्वतन्त्र जहाँ राज्य हुन्छ त्यहाँ राज्यको अनुगमन नियन्त्रण र नियमन हुनैपर्छ र नियन्त्रण नियमन भएन भने त्यहाँ अराजकता हुन्छ भन्ने हो चाहे त्यो बजारको हिसाबमा होस् चाहे त्यो शिक्षाको हिसाबमा होस् चाहे त्यो स्वास्थ्यको हिसाबमा होस् हरेक क्षेत्रमा यो हुन आवश्यक छ राज्यले नियमन गर्ने मोनिटरिङ गर्ने अनुगमन गर्ने के गर्नुपर्ने गरोस् तर मैत्रीपूर्ण लगानी मैत्री वातावरण मात्रै दियोस् भन्ने हो हाम्रो अब जस्तो तपाईँहरूको अलिकति असन्तुष्टि पनि देखिन्छ विशेष गरेर निजी विद्यालय सञ्चालकहरूको अलिकति राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ निजी विद्यालयहरूलाई भनेर भन्ने छ होइन वास्तवमै वास्तविक त यही हो त्यही देखिन्छ तपाईँहरूलाई त्यो महसुस भएको छ अब राज्यले हेर्ने दृष्टिकोण त फरक छ के अर्थमा फरक छ म दुई तिनवटा कुराहरू भन्छु एउटा कुरा पछिल्लो चरणमा यो विधेयक आइराख्ने बेला जति बेला यसरी एउटा समय सीमा तोकेर विद्यालयहरूलाई गुठीमा लगिने भन्ने भनाइ हो
अझ त्यस्तो गुठीमा पनि कसरी लग्ने भनिएको छ भने विद्यालयहरुको दायित्व फरफारक गरेर 5 वर्ष भित्र गुठीमा लैजाने भन्ने थियो अहिले विद्यालय सञ्चालन गर्ने गरिराख्दा खेरि विद्यालयका भौतिक पूर्वाधार त भएको छ त्यो पूर्वाधारमा राज्य के स्टेकहोल्डरको लगानी छ र सँगसँगै कर्जा पनि छ त्यो कर्जा फरफारक गर्नुपर्ने हामीले अनि फरफारक गरेर बचेको सम्पत्ति राज्यलाई बुझाउनु पर्ने भने जस्तो यो कतिको जायज बाटो हो यिनहरु विभेद छ एउटा बाटो किनभने नेपालको संविधानमा सम्पत्ति संरक्षण गर्ने भनेर त्यो व्यवस्था पनि भएको छ एकातिर संवैधानिक रूपमा सम्पत्ति संरक्षण गर्ने भनेर व्यवस्था पनि गर्ने किनभने जति बेला एकल जति बेला विद्यालयहरू कम्पनी प्रालीमा जान्छन् त्यो प्राली भनेको त एउटा व्यक्तिसँग रिलेटेड सम्बन्धित कुरा हो अनि जति बेला सम्पत्तिहरू कम्पनीको मातहतमा रहन्छ त्यो कम्पनीको मातहतमा रहनु भनेको व्यक्तिको सम्पत्ति हुने हो अब जति अब एउटा पार त्यतातिर छ भने अर्कोतिर राज्यले 5 वर्षभित्र सम्पूर्ण के अरे दायित्वहरू आफूले दायित्वहरू फरफार गरेर गुठीमा लैजाने भनेको त त्यो कर्मश के हो भने तैँले तिर्नुपर्ने रे नि तैँले तिर त्यसपछि विद्यालयहरू हामीलाई दिए भनेको खोज्यो यो त राज्यले गरेको विभेद त हिँदैछ र संविधानको विपरीत छ भन्ने हो किनभने राज्यको दायित्व भनेको त संवैधानिक हक अधिकारको संरक्षण गर्नुपर्ने हो अब यहाँ तिन हाम्रो हक अधिकारको संरक्षण कहाँनिर भयो त्यो एउटा पाटो पनि हो र अर्को पाटो के हो भने हामी राज्यलाई लगभग 6 खरब 7 खरब बराबरको हाम्रो संस्थागत विद्यालयको लगानी छ त्यो लगानी गरिराख्ने बेला हामीले लगभग 4-5 लाख बराबरको रोजगारीको सिर्जना गरिरहेका छौँ राज्यलाई कर तिरिरहेका छौँ त्यो कर तिरिरहेको बेला यति धेरै लगानी गरिरहेको बेला मैले एक किसिमले भन्छु त राज्यको शैक्षिक इज्जत हामीले धान्दिरहेको अवस्था पनि हो तपाईँ चाहे त्यो एससी बोर्डको परीक्षाको नतिजा हेर्नुहोस् अथवा एसएलसी अहिलेको 12 को नतिजा हेर्नुहोस् अथवा उच्च शिक्षाको नतिजाहरू हेर्नुहोस् अथवा एमबिबिएसका नतिजाहरू हेर्नुहोस् हरेक नतिजाहरूको कुराहरू गर्दाखेरि सामुदायिकको र हाम्रो त धेरै आकाश जमिनको फरक छ सामुदायिकको 20-22% हुने बेला हाम्रो 80-90% माथि भएको छ एक किसिमले हाम्रो नतिजालाई आधार मानेर संस्थागत विद्यालयको नतिजालाई आधार मानेर बाहिर के अरे विश्व ब्याङ्कहरूसँगको त्यो जुन अनुदानको राज्यले लगिरहेको अवस्थामा राज्यले हामीलाई के दियो त भन्ने कुरो एउटा महत्त्वपूर्ण पाटो हो न राज्यले एउटा संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूले न तालिमको व्यवस्था गरेको छ न सब्सिडिजको व्यवस्था गरेको छ हामीले त कर मात्रै तिरिरहेको छ हामीले के मात्रै भनिरहेको छ हामीलाई लगानी मैत्री वातावरण दियो हामी पनि यो देशका के अरे नागरिक हौँ यो देशको शिक्षा सुधारमा हाम्रो पनि भूमिका छ यति धेरै भूमिका निर्वाह गरिराख्दाखेरि हामीले तिमीहरू केही पनि चाहिँदैन तर लगानी मैत्री वातावरण मात्रै दिन देऊ है भन्दाखेरि पनि राज्यले नदिइराखेको अवस्थामा यो त राज्यले गरेको विभेद नै हो नि हामीले भनेको यति मात्रै हो हामीलाई तिमीहरू केही पनि चाहिँदैन हामीलाई मैत्रीपूर्ण वातावरण मात्रै देऊ भन्ने हो यस अर्थमा पनि हामीले भनिराखेका छौँ जस्तो अलिकति हामी चाहिँ राज्यको नियन्त्रणभित्रै बस्नुपर्छ नियम कानुन अनुसारै चल्नुपर्छ भनेर भनिराख्दाखेरि अलिकति राज्यको लगामभन्दा बाहिर निजी विद्यालयहरू गए भन्ने टिका टिप्पणीहरू पनि विशेष भइरहेका हुन् होइन यसमा तपाईँहरूले यस्तो यो सुनि पनि रहनु भएको छ होइन यो आरोपहरू अब निजी विद्यालयहरू चाहिँ यो सामाजिक योगदानमा भन्दा पनि अलिकति व्यापार केन्द्रित भए नाफामूलक भए भन्ने आरोपहरू पनि छन् त यो तपाईँहरूको चाहिँ यो अलिकति त्यतातिर प्राथमिकता दिँदाखेरि त यो जनविश्वास चाहिँ अलिकति गुम्दै गएको भन्ने पनि छ नि अब के अर्थमा नाफामूलक भन्ने त्यो मैले बुझ्न सकिरहेको छु जस्तो राज्यले अथवा सर्वसाधारणको आवाज कसरी भयो त्यो मैले अब म आफै कन्भिन्स हुन सकेको छैन है अब के अर्थमा संस्थागत विद्यालय र नाफामुखी भए अब नाफामुखी हुने त स्वाभाविकै हो किनभने मैले अघि सुरुमा पनि भने जहाँ इन्भेस्ट लगानी हुन्छ त्यहाँ नाफा नै खोज्छ नै है तर अब कति पर्सेन्ट नाफा त्यो वर्तमान राज्यले नै निर्धारण गरिदियोस् होइन अथवा नाफा कति लिने त्यो राज्यले नै निर्धारण गरिदियोस् तर हामीले बाहिर सुने अनुसार संस्थागत विद्यालयहरू नाफामुखी भए भनेर विश्वास मानिहाल्ने अथवा म कन्भिन्स भइहाल्ने अवस्था छैन किनभने एउटा कुनै निश्चित क्षेत्रलाई आधार बनाएर ओभरअल अवधारणा बनाउनु त हुँदैन नि तपाईँ हामी अधिकांश हामी सुन्छौँ म त अब विशेष गरी भ्याली बाहिरको हुँ यो भ्यालीको अवस्थालाई हेरेर एउटा दृष्टिकोण बनाइन्छ जस्तो भ्यालीहरूमा केही विद्यालयहरूमा शुल्क हाई होला त्यो शुल्क हाई भएको आधारमा बनाएर संस्थागत विद्यालयहरूको शुल्क हाई छ भनेर त्यो भन्न अलिकति मिल्दैन केही विद्यालयहरूलाई देखाएर त्यो आधार त्यो दृष्टिकोण बनाउन अलिकति मिल्दैन कि जस्तो लाग्छ हजुरले भनेको जस्तै त्यही केही त्यस्तै विद्यालयहरूलाई देखेर त्यो दृष्टिकोण बनाइएको होला तर ओभरअल रूपमा एभरेजमा अथवा औसतमा हेरिराख्ने बेला संस्थागत विद्यालयहरू बजारमा आएको जस्तै महँगो छन् भन्ने त्यो छैन
अनि संस्थागत विद्यालयहरू अलि हुने खानेको लागि मात्र हो भन्ने पनि छैन किनभने सर्व संस्थागत विद्यालय भनेको काठमाडौँदेखि हुम्ला जुम्लामा पनि संस्थागत विद्यालयहरू खोलेका छन् अनि हरेक संस्थागत विद्यालयको त्यहाँको भूबनोट अभिभावकहरूको क्रय शक्ति भू आधार सबैले आधार बनाएर सञ्चालन भएको विद्यालयहरू छन् र ती विद्यालयहरूमा पढ्ने विद्यार्थी भनेकै ग्रासरुट लेभलदेखि मथिल्लो लेभलसम्मको विद्या के अरे अभिभावकका छोराछोरीहरू पढ्छन् भनेपछि संस्थागत विद्यालयहरू महँगो छ भनेर भन्ने अथवा अलि धेरै नाफाखोरी भयो भने त अलि मिल्दैन कि जस्तो लाग्छ मलाई. जस्तो शुल्ककै कुरा आउँछ क्या, तपाईँहरूलाई अलिकति आरोप लाग्ने गरेको भनेको अलिकति मापदण्ड विपरीत शुल्क लिने गरेको भन्ने आरोप पनि छ नि शुल्कको विषयमा. शुल्कको आधारमा पनि यस्तो छ, जस्तो नर्मली शुल्क निर्धारण गर्ने भनेको पनि राज्यले एउटा शुल्क संस्थागत विद्यालय शुल्क निर्धारण निर्देशिका भनेर जारी गरेको छ अनि हरेक विद्यालयहरूले त्यही निर्देशिकालाई पालना गरेर शुल्क निर्धारण गर्ने हो. राज्यले जुन किसिमले जुन प्रक्रियाले शुल्क निर्धारण गर शुल्क कायम गर भनेको छ त्यसैलाई नै निर्धारण गरेर शुल्क विद्यालयहरूले निर्धारण गर्ने हो. राज्यले दिएको विधि नियमलाई पालना गरेर विद्यालयहरूले शुल्क निर्धारण गर्छन् भने अनि कसरी फेरि शुल्कमा मनमानी भयो भन्न सकिन्छ र जस्तो स्पष्टसँग त्यो शुल्क निर्धारणमा के भनेको छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति र अभिभावक समूह अभिभावकको विद्यालय व्यवस्थापन समिति भन्ने बित्तिकै अभिभावकको प्रतिनिधित्व हुन्छ अनि पिटिए जुन टिचर्सको प्रतिनिधित्व हुन्छ र विद्यालय व्यवस्थापन समितिको प्रतिनिधित्व हुन्छ त्यसले शुल्क निर्धारणको एउटा फर्मेट चाहिँ 60-40 भन्ने एउटा अवधारणा छ. त्यो अवधारणामा टेकेर र विद्यालयले दिने सुविधालाई आधार मानेर विद्यालयले शुल्क निर्धारण गर्ने हो. जब विद्यालय हरेक विद्यालयहरूले त्यही निर्देशिकालाई टेकेर शुल्क निर्धारण गर्नुहुन्छ त्यो निर्देशिकाभन्दा बाहिर जानै पाइँदैन अनि फेरि शुल्क जान पाइँदैन तर गएका छन् छैनन् भन्ने कुरा अनुगमन पनि त छैन. अनुगमन त मन लाग्दैछ केही विद्यालयलाई छोडेर हेरौँ मन लाग्दै त छ नि, त्यो देखिएको छ नि. होइन जस्तो तपाईँको म यति नै भन्छु एउटा त्यो न्यूनतम शुल्क निर्धारण गर्ने प्रक्रिया हो र सँगसँगै विद्यालयले अर्को के भनेको छ भने यो संस्थागत विद्यालय वर्गीकरणले क ख ग घ भनेर निर्धारण गरेको छ अनि सुविधाको आधारमा त्यहाँ शुल्क थपिँदै जाने हो. जस्तो क घभन्दा गमा अलिकति सुविधा छ भने घभन्दा गमा अलिकति मथिल्लो सुविधा के अरे शुल्क लग्न पाइन्छ, गभन्दा खमा खभन्दा कमा र अझ विशेष परिस्थितिका विद्यालयहरू पनि भनिन्छ. तपाईँले एउटा सर्वेक्षण निकाल्नु भयो भने मलाई लाग्छ यो निर्देशिकाभन्दा बाहिर रहेर शुल्क लिएको छैन. अब उसले दिने सेवा सुविधा जस्तो शिक्षण मटेरियलको नाममा शिक्षा किन सुविधा दिएपछि त उसले शुल्क लग्न पायो किनभने तपाईँले जहाँ सर्भिस दिनुहुन्छ त्यो सर्भिस सँगसँगै त्यसको चार्ज शुल्क त लग्न पायो तर शुल्ककै नाममा एकदमै अपाच्य भनौँ त्यो पच्नै नसक्ने त्यस्तो शुल्क लगेको जस्तो मलाई लाग्दैन. अब केही अपवादमा मैले अघि नभने एक दुईजना अपवाद विद्यालयहरूलाई र समग्र विद्यालयहरूलाई त्यसमा समग्र विद्यालयप्रतिको दृष्टिकोण बनाउने मलाई अलि अन्याय हुन्छ कि भन्ने मात्रै हो. जस्तो अहिले पनि मैले भन्छु जस्तो एउटा सामान्य नर्सरीदेखि 10 क्लाससम्मको शुल्कको रेन्ज हेऱ्यौँ भने हामी मैले भ्याली बाहिर अथवा भ्यालीका मिडल क्लासका विद्यालयहरू भनौँ अथवा मैले ग वर्गको विद्यालयको कुरा गरिराख्ने बेला 2022 सयदेखि 2800 अथवा यसरी 3800-4000 छ. यो शुल्क भनेको त के हो भने एउटा एक कप चियाको कुरा गर्नु हो भने यसलाई प्रतिदिन तपाईँले डिभाइड गर्नु हो भने तपाईँको 20 रुपियाँ 22 रुपियाँ भन्दा बढी पर्दै पर्दैन कि. अनि एउटा शिक्षक हामीलाई के गर्छौँ भन्दाखेरि एक कप चियाको 40-50 रुपियाँ तिर्न हामीलाई गाह्रो हुँदैन तर एउटा प्यारेन्ट्सले एउटा विद्यार्थीलाई बिहान लगभग 6-7 घन्टा विद्यालयमा केयरिङ गरेको अनि 20-22 रुपियाँ दिनलाई त यो शुल्क महँगो भयो भने त्यतातिरबाट त्यो पर्सपेक्टिभबाट कुरा आइरहेको छ. मैले भन्नु खोजेको के हो भन्दाखेरि विद्यालयहरूले जुन किसिमले शुल्क निर्धारण गरेको छन् त्यो संस्थागत विद्यालय शुल्क निर्देशिका बमोजिमै छ किनभने अहिलेको अवस्थामा त 753 वटा पालिकाहरू छन् उहाँहरूले नै अनुगमन गरिराख्नु भएको छ कि विद्यालयहरूमा शुल्क महँगो छ भन्ने बित्तिकै उहाँले अनुगमन गर्नुहुन्छ, उहाँको मोनिटरिङको पाटो हुन्छ, त्यो विधान र विधिअनुसार भएको छ कि छैन भनेर उहाँले पनि मोनिटरिङ गरिराख्नु भएको छ. यो अवस्था भइराख्दाखेरि पनि फेरि शुल्कमा ज्यादा दिए भन्नु त अहिले भन्नै मिल्दैन. मेन विशेष गरेर निजी विद्यालयहरूलाई लाग्ने आरोप भनेको होइन यो पहिलो आउँछ शुल्क मापदण्ड विपरीत भयो जथाभावी भयो मन लाग्दी चाहिँ निजी विद्यालयहरूले गरे भन्ने यो आरोप त लागिरहन्छ. त्यो त अब उहाँहरूले प्रक्रिया कति बुझ्नु भएको छ त्यसमा पनि भर पर्छ. जस्तो विद्यालयहरूले शुल्क निर्धारण कसरी गरेका छन् भने प्रक्रिया नबुझेर विद्यालयले शुल्क चर्को भयो अथवा असली धेरै गरे भन्ने त्यो त भन्नै हुँदैन किनभने तपाईँको अहिलेकै पेरिफेरीमा हेर्दाखेरि एकातिर के अरे खुल्ला अर्थतन्त्रको कुरा गर्ने
होइन के अरे खुला अर्थतन्त्र अर्थतन्त्रको कुरा गर्ने, अर्कोतिर विद्यालयहरूलाई कम्पनी उसमा लैजाने भन्ने, अनि एकातिर फेरि संस्थागत विद्यालय निर्देश शुल्क निर्देशिका पनि जारी गर्ने, अनि विद्यालयले यिनै तिनवटा आधारलाई टेकेर शुल्क निर्धारण गरिराख्ने बेला फेरि शुल्क धेरै लग्यो शुल्क चर्को लग्यो भनेर भन्ने, यो त अलिकति उनी मिल्दैन। अब जति मेरो अनुरोध पनि के हो भने एकचोटि यो आरोप लगाइराख्दाखेरि विद्यालयहरूले कुन विधिले शुल्क निर्धारण गरेको छ अथवा उनीहरूको विधान अनुसार छ कि छैन, विधि अनुसार शुल्क निर्धारण भएको छ कि छैन, त्यो बुझेर एकचोटि आफ्नो दृष्टिकोण बनाउने त राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। जस्तो अब मनोमानी गरे छैन, अब शुल्क लगायत अन्य विषयहरूमा पनि एउटा आफ्नो अनुसार चलेको छ निजी विद्यालय भनिरहँदाखेरि पनि धेरै, अब हामी पनि एउटा अभिभावकको हिसाबले हेर्ने हो भने हामी पनि आफै पनि यो हामी पीडामा परे हौ कि भन्ने आफूलाई पनि महसुस हुन्छ क्या। जस्तो अब कुरा गरौँ बुकको विषयमा, किताबको विषयमा, ड्रेसको विषयमा, जहाँ विद्यालयले भनेको छ त्यहीबाट लिनुपर्छ, र अझ विशेष भनौँ भने कपीको कुरा गर्ने हो भने होइन विद्यालयबाटै लिनुपर्छ, बाहिरबाट ल्याएको कपी हुँदैन भने जुन अनिवार्य गरिएको छ नि, यो चाहिँ एउटा मनोमानी भन्न मिल्दैन। त्यो त्यो अहिलेको ऊ अनुसार विद्यालयबाट किताबहरू कपीहरू सेल गर्न पाइँदैन, यदि कुनै विद्यालयले त्यस्तो गर्नु त्यो नियम विपरीत हो। अब हिजोका दिनहरूमा अलि पहिले त्यस्तो अवस्था थियो, तर अहिले पछिल्लो चरणमा जति बेला यिनी के अरे नियम कानुनहरू विधिहरू जब स्ट्रिङली मोनिटरिङ हुँदैछ, मैले अघि पनि भने जति बेला मुलुक सङ्घीयमा गइसकेपछि पालिकाले मोनिटरिङ गर्न थाल्यो विद्यालय, अहिले त माध्यमिक शिक्षा पालिकाले हेरिराखेको अवस्थामा छ, र विद्यालयहरू अलिक बढी मोनिटरिङको पाटोमा बस्नु के अरे आएको छ। अब तपाईँले भनेको जस्तै विद्यालयहरूमा कुनै पनि सामग्रीहरू सेल्स गर्न पाइँदैन, यदि त्यो सेल्स गर्नु भएको छ भने त्यो त नियम विपरीत हो। जस्तो विद्यालय पोसाकको कुरा आउँछ, अब विद्यालय पोसाकको एउटा कुरा के हुन्छ भने विद्यालय पोसाकमा पनि अभिभावकले दिएको सुविधा हुनसक्छ, तर त्यही ठाउँमा किन्नुहोस् भनेर त्यो डिक्टेटरसिप भनौँ, तपाईँलाई जति रकम भन्यो त्यो बोल्न पाइँदैन क्या, त्यति नै रकम तिरेर आउनुपर्छ, किनभने अब अन्य त्यो सबै ठाउँमा पाउने भएदेखि त अभिभावकहरू होइन त्यो अलिकति कम रेटमा पनि पाउँथे, त्यो पनि त देखिन्छ नि। अब त्यो विद्यालयले दिएको सुविधा हुनसक्छ, तर अभिभावकले त्यही ठाउँबाट किन्नुपर्छ भने विद्यालयले बाध्यता त गरेको छैन होला। जस्तो अभिभावकजीहरूले पनि त्यो विद्यालयसँग मेल खाने ड्रेसहरू अन्यत्र कुनै व्यवस्थापन गरेर त लाउन सक्नुहुन्छ होला, त्यो त्यसमा विद्यालयले होइन तीबाट किनेकोलाई मान्यता दिने, अन्नबाट अन्यत्रबाट व्यवस्थापन गरेकोलाई मान्यता नदिने भन्ने हुन्न। यति मात्रै हो कि विद्यालयहरूले दिएको दिन अभिभावकलाई सजिलो होस् भनेर एउटा गरिदिएको व्यवस्थापन हुनसक्छ, तर बाध्यकारी त यो यदि हुँदै भएन, यदि भएको छ भने त्यो फेरि नियम विपरीत र त्यस्ता विद्यालयहरू कारवाहीको उसमा आउनुपर्छ। जस्तो हामीले निजी विद्यालयले गुणस्तरीय शिक्षा दिएका छौँ, केही हदसम्म सामुदायिक विद्यालयभन्दा निजी विद्यालयमा गुणस्तरीय शिक्षा छ, त्यो रकम तिरेको आधारमा पनि होइन दिनुपर्ने बाध्यता पनि छ निजी विद्यालयलाई। अब यसो भनिरहँदा यो प्रतिस्पर्धा जुन देखिन्छ नि नम्बरको आधारमा, हाम्रो अब शिक्षा प्रणाली नै अहिले त्यो छ होइन, यो बाध्यता छ क्या, यो सिर्जना गरिदिएको छ, यो नम्बर धेरै मात्रै ल्याए मात्रै गुणस्तरीय हुने होइन, यो नभए चाहिँ यो अलिकति गुणस्तर कम अलिकति कमजोर भनेर ठानिने नम्बरको आधारमा जुन यो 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 शिक्षा यो गुणस्तरीय शिक्षा हुन आउँछ के छ यसमा चाहिँ? होइन यो गुणस्तरीय शिक्षा, अब गुणस्तरीय शिक्षाको आफ्नो आफ्नै बुझाइ मापदण्ड के कसरी कसरी जाने भन्ने कुरा, त्यो त गुणस्तरीय शिक्षाको आफ्नो आफ्नै बुझाइ छन्। जस्तो गुणस्तरीय शिक्षा केलाई भन्ने भनेको त्यो अर्को महत्त्वपूर्ण बाटो हो है। हामी गुणस्तरीय शिक्षा मार्क्सलाई मात्रै गुणस्तरीय शिक्षा भन्ने कि ओभरअल एउटा विद्यार्थीको सर्वाङ्गीण विकासमा उसका चारवटा गुणहरूलाई मा विकास भयो भने त्यसलाई गुणस्तरीय शिक्षा भन्ने हो। हजुरले भनेको जस्तै हिजोका दिनहरूमा मार्किङ सिस्टम थियो, नम्बरिङ नम्बर सिस्टम थियो, त्यो नम्बर जसले बढी मार्क्स आउँथ्यो बढी पर्सेन्टेज आउँथ्यो त्यसको त्यसले मैले त गुणस्तरीय शिक्षा दिएको छु भन्ने हुन्छ। एउटा विद्यार्थीले 4 GPA ल्याउँछ तर उसको अनुशासनको हिसाबमा अथवा उसको बिहेभियरको हिसाबमा ऊ कमजोर छ भने त्यसलाई गुणस्तरीय त मान्न सकिँदैन, किनभने जति बेला गुणस्तरीय शिक्षामा त्यहाँ मानव मूल्यको पनि विकास भएको हुनुपर्छ, मानवीयताको विकास हुनुभएको हुनुपर्छ, संवेदनाको विकास भएको हुनुपर्छ, त्यहाँ चरित्रको विकास हुनुभएको हुनुपर्छ, त्यहाँ नैतिकताको विकास हुनुभएको हुनुपर्छ, यो सबै त्यसमा जोडिएको छ भने त्यसलाई हामी गुणस्तरीयता मान्न सक्छौँ। तर जहाँ एउटा विद्यार्थीमा अनुशासन छैन, नैतिकता भन्ने कुरो छैन, चरित्र भन्ने कुरो छैन, उसमा बोलीमा विनम्रता भन्ने छैन, उसमा जुन फिजिकल विकास भन्ने कुरो त्यो छैन भने
मार्क्स मात्रै ल्याउँछ अथवा जीपीए मात्रै ल्याउँछ भने त्यसलाई हामी गुणस्तरीयता भन्न सक्दैनौँ. तर अहिले त्यही देखिरहेछ नि त हैन, त्यो देखिरहेको छ. त्यसमा केही विद्यालयहरू विद्यालयहरू चुकिरहेको अवस्था छ. अब त्यो बिस्तारै क्रमशः अब हामीले बुझाउन नसकेर हो अथवा अभिभावक यसमा के चाहना हुँदो रहेछ भने अभिभावकहरूले पनि कति साथ दिने भन्ने हुँदो रहेछ. अहिले तपाईँ पछिल्लो चरणमा हेरिराख्दाखेरि अभिभावकहरूलाई उहाँहरूलाई केही पनि चाहिएनन्. मेरो छोरीले 4 GPA ल्याओस् अथवा 3.6 भन्दा माथि जिपिए ल्याओस् जसरी हुन्छ मेरो छोरीले त्यति ल्याओस्, मलाई अरू केही पनि चाहिँदैन भने त्यो एउटा अभिभावकको चाहना पनि हुन्छ. अब अभिभावकको चाहना सँगसँगै विद्यालयको यो विद्यालय सञ्चालकको चाहना पनि के हुँदो रहेछ भने भोलि त मार्केटिङ गर्नु पऱ्यो, बाहिर बजारमा त ल्याउनु पऱ्यो, मेरो विद्यालयमा पढ्ने विद्यार्थीले विद्यार्थी तान्नु पऱ्यो, मेरो विद्यालयमा पढ्ने विद्यार्थीहरूले त यति भन्दा माथि ल्याएको छ जिपिए भने त्यो बाहिर बजारमा देखाएन, बाहिर बजारमा देखिएन त्यो विद्यालयको मार्केटिङ हुने हो. त्यो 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 अवस्थाले पनि हुनसक्छ. र अर्को सँगसँगै सामाजिक परिवेश पनि हो. फेरि सामाजिक परिवेश अहिले के भइरहेको छ भन्दा अधिकांश अभिभावकहरू जब प्लस टू भन्नाले यो एसएलसी अहिलेको एसएलसी 12 पछाडि उहाँहरूको चाहना के हुन्छ भने सामाजिक परिवेश के छ भने मेरो बच्चा त बाहिर गयो, त्यो बच्चाको चाहना बाहिर जाने चाहना नहुँदा नहुँदै पनि छिमेकीको बच्चा बाहिर जान्छ, अर्को छिमेकीको बच्चा बाहिर जान्छ अनि पारिवारिक प्रेसर पनि पर्छ. अनि बाहिर जाने आधार के हो भन्दा फेरि जिपिएसँग जोडिएको हुन्छ, नम्बरसँग जोडिएको हुन्छ, होइन. यी 3-4 कुराहरू हामी परिवर्तन नगर्दासम्म हामी त्यही नम्बरकै पछाडि, हजुरले भनेको जस्तै नम्बरकै पछाडि दौड्ने हुन्छ. अब यो कति बेला रोकिन्छ भने जति बेला हामी अभिभावकलाई बुझाउन सक्छौँ अनि यो सामाजिक परिवेश परिवर्तन गर्न सक्छौँ र गुणस्तरीय शिक्षा भनेको नम्बर मात्रै होइन है, यसको ओभरअल मानवको बिहेभियरसँग जोडिएको पाटो हो भनेर यो सबै पाटोलाई बुझाउन सक्यौँ भने बल्ल त्यतातिर हामी जान सक्छौँ. अब यो विद्यालयको एकल प्रयासले मात्रै सम्भव हो छैन. तपाईँले भनेको जस्तै सबै विद्यालयहरू फेरि यसमा यसरी अगाडि जोडिएको भन्ने छैन. फेरि केही विद्यालयहरूले ओभरअल विकासको लागि काम गरिराख्नु भएको छ. त्यो हिजोका दिनहरूमा अहिले अहिले विद्यालयहरूमा तपाईँले हेरिराख्नुभयो भने दुईवटा पाटो छ. एउटा तल्लो लेभल जति बेला यो बेसिक लेभल 8 क्लासदेखि तलमा जुन हामीले भनेको जस्तै त्यो त्यो ट्रेन्डबाट गइरहेको छ. किनभने अहिलेको प्यारेन्ट्सले त बुझ्नु भएको छ. अहिलेको प्यारेन्ट्सको चुनौती भनेको के हो भने अहिलेको प्यारेन्ट्सको सफलता भनेको के हो भने मैले बच्चामा संस्कार सिकाउन सक्यो भने, संस्कार दिन सक्यो भने त्यो प्यारेन्ट्स सफल मानिन्छ अहिले. तर प्यारेन्ट्समा केटाकेटीहरूमा हामी संस्कार दिन सकेनौँ भने त्यो प्यारेन्ट्स कालान्तरमा गएर असफलै मानिन्छ. किनभने अहिले बच्चालाई कुलतबाट दुर्व्यसनीबाट बचाउन ठुलो चुनौती देखिरहेको छ यो कोभिड पछाडिको अवस्था हेऱ्यौँ भने. र त्यो अहिलेको प्यारेन्ट्सले बुझ्नु भएको छ र अहिलेको तल्लो सजग हुनुहुन्छ, अहिले सजग भएको देखिन्छ. हिजोका दिनहरूभन्दा अहिलेको पछिल्लो प्यारेन्ट्स त्यो देखिनुहुन्छ. र तल्लो क्लास हुन्छ यो प्रि स्कुल 1, 2, 3, 4, 5, 6 त्यो किसिमले अहिले विद्यालयहरू अगाडि बढिरहेको छ भने यो मथिल्लोमा अझै त्यो त्यो किसिमको प्यारेन्ट्स अझै जोडिनु भएको छैन. अनि मथिल्लोमा अब उयो नम्बरकै हजुरले भनेको जस्तै यो जिपिएकै मोडमा जानुभएको छ. मलाई लाग्छ यो 4-5 वर्षपछि बिस्तारै हामीले खोजेको जस्तै हुने अवस्था आउनसक्छ फेरि. अब अहिले मैले ठ्याक्कै यहाँले जोडिहाल्नुभयो, अब मैले प्यारेन्ट्सकै कुरा गरेँ. जस्तो प्यारेन्ट्सले चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने अब हामीले नि अध्ययन गर्दाखेरि हाम्रै बुवा मम्मीलाई पनि पढाइ कस्तो छ के छ भनेर विद्यालयसम्म गएर बुझ्ने फुर्सद हुँदैन थियो. त्यो हामीले पनि अनुभव गरेको. तर अहिलेको प्यारेन्ट्सहरू धेरै नै होइन, अब आफ्नो बच्चा कसरी पढिरहेछ के छ कस्तो छ भनेर बारम्बार प्यारेन्ट्स मिटिङभन्दा फाल्टो बाहेक पनि गएर बुझ्ने गर्नुभएको छ. तपाईँ त लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, के पाउनु भएको छ? स्पष्टगत हेर्ने हो भने प्यारेन्ट्सहरूको जिम्मेवारी के हो भनेर उहाँहरूले बुझ्नु भएको छ कि छैन? अथवा मेरो बच्चाले चाहिँ जसरी पनि विद्यालयबाटै सिक्नुपर्छ, मेरो त्यसमा केही छैन, मैले विद्यालय पठाएको छु, जे गर्छ विद्यालयले गर्छ भने कतिपय प्यारेन्ट्सहरू पनि त्यस्तो हुनुहुन्छ भन्ने छ नि. हो, अधिकांश प्यारेन्ट्सहरूले मायाको नाममा बच्चाहरूलाई बिगारिरहनु भएको छ. मैले यो आफ्नो यति लामो शिक्षणको दौरानमा मैले भेटाएको कुराहरू प्यारेन्ट्सहरू बढी के हुनुभयो भन्दाखेरि अहिले त अहिलेको बाध्यता पनि होला, समयको व्यस्तता पनि होला. उहाँहरूको बुझाइ के छ भने मैले विद्यालयमा पठाइसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयको हो भन्ने त्यो भावना छ. मैले विद्यालयमा पठाउँछु र पैसा तिरिसकेपछि सबै कुरा विद्यालयले गरिदिनुपर्छ भन्यो. तर यो उहाँहरू भ्रममा हुनुहुन्छ. यो विषयमा एउटा हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रको पनि एउटा आएको थियो अभिव्यक्ति, होइन. दिनभरि यदि विद्यालयमा हुन्छ बच्चा भनेदेखि त्यसको जिम्मेवारी विद्यालयले लिनुपर्छ. विद्यालयले लग्ने त्यो एउटा पाटो होला, तर सँगसँगै प्यारेन्ट्सको अभिभावकीय भूमिकाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ. जति बेला एउटा बच्चा विद्यालयमा आउँछ र विद्यालयमा आइसकेपछि उसले सिक्ने कुरा सम्पूर्ण कुराहरू त सिक्छ, तर सँगसँगै विद्यालय बच्चा विद्यालयभन्दा घर के अरे बाहिर निस्किसकेपछि घर गइसकेपछि
उसले प्यारेन्टिङ कतिको पाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हुन्छ. एउटा बच्चा मानौ पाँच बजे विद्यालयबाट घर जान्छ अनि पाँच बजे विद्यालयबाट घर गइसकेपछि घरमा जति बेला उसले प्यारेन्ट्सले पाउनुपर्ने साथ हो त्यो माया त्यो साथ त्यो सङ्गत पाएन भने अनि बच्चा त एकोरिनै स्वाभाविकै हो नि. अनि बच्चा एकोरिन्छ अनि बच्चामा के एउटा मनोवैज्ञानिक असर पर्छ भन्दा मेरो बुवा आमाले त मलाई समय नै दिनु हुँदैन, मलाई त माया नै गर्नु हुँदैन, ऊ खाने बेला ल खा भन्ने अथवा के चाहियो भने स्न्याक्स अथवा के चाहियो भने खर्च गर्नु पैसा दिने. तर बच्चाले के खोजिरहेको हुन्छ भने बच्चाले प्यारेन्ट्सको समय साथ र साम्यप्यता खोजिरहेको हुन्छ. अहिलेको प्यारेन्ट्सहरूसँग अभिभावकजीहरूसँग त्यो छैन. प्यारेन्ट्सहरू जति बेला बच्चा घर गइसकेपछि उसलाई भोक लाग्यो भोक लागेको हुन्छ अनि बच्चाको चाहना के हुन्छ भने मैले पनि बुवाको छेउमै बसेर नास्ता खान पाऊँ अथवा स्न्याक्सहरू खान पाऊँ अथवा खानासँगै खान पाऊँ भन्ने हुन्छ. अनि आफूले मनमा लागेका कुराहरूले मेरो बुवा आमालाई सेयर गरौँ भन्ने लागेको हुन्छ. तर त्यो समय अहिलेको प्यारेन्ट्सहरूसँग बच्चाहरूले पाइराखेको अवस्था छैन अनि त्यो नपाइराख्दा बच्चाहरूलाई के हुन्छ भन्दा मेरो बुवा आमाले मलाई समय नै दिनु हुँदैन भने उसलाई मनोवैज्ञानिक प्रभाव परिरहेको हुन्छ र मेरो बुवा आमाले मलाई जति माया गर्छ त्यो देखाउने माया मेरो आवश्यकता त पुरा गरिदिनुहुन्छ तर मेरो मनबाट जुन भित्री इमोसनल भन्छ त्यो किसिमको माया मलाई दिनु हुँदैन भन्ने कुरो त्यो बच्चालाई पर्छ. अनि बच्चाले के खोज्न थाल्छ भन्दा विकल्प खोज्न थाल्छ बच्चा, किनभने बच्चा त एक्लो महसुस गर्छ अनि एक्लो महसुस गरिसकेपछि त्यसले विकल्प खोज्न थाल्छ. विकल्प के छ त भन्दा अहिले कि मोबाइलहरू हो कि साथी सङ्गीतीहरू हो. अनि हामी फेरि के गर्छौँ प्यारेन्ट्सहरूले के गरिदिनुहुन्छ भन्दा आफ्नो आफू त व्यस्त हुनुहुन्छ त्यो व्यस्ततालाई टार्नको लागि अथवा त्यो आफ्नो काम गर्नको लागि के हामी बच्चालाई मोबाइल दिन्छौँ के बच्चालाई हामी टिभीमा व्यस्त गरिदिन्छौँ कि भने छिमेकीको साथीहरू छिमेकीको छोराछोरीसँग खेल्न दिन्छौँ. यो तिनवटा गरिरहेको ट्रेन छ. अनि यो गर्दा के हुँदो रहेछ भन्दा मोबाइल अहिलेको मोबाइलमा हामी मोबाइल त चलाउन दिन्छौँ तर के हेर्ने के नहेर्ने भनेको त्यो पाटो अहिले छैन. अनि बच्चाले राम्रो पाटो हेऱ्यो पनि त अपवादमा राम्रै हुन्छ तर सम्भावना के देखिराखेको छ भन्दा बच्चाले त्यसलाई युज गर्ने भन्दा मिसयुज गरिरहेको हुन्छ. चाहे त्यो कार्टुनको माध्यमबाट होस् चाहे त्यो विभिन्न साइटहरूको माध्यमबाट उसले मिसयुज गरिरहेको हुन्छ र त्यो बिस्तारै लत एक किसिमको नसा लतमा बसिरहेको छ. एकातिर त्यो मोबाइलको पाटो हो भने अर्कोतिर जति बेला छिमेकीको पाटो आउँछ जस्तो साथी सङ्गीतको पाटो आउँछ साथी सङ्गीत पनि ठ्याक्कै त्यही हो. उसले राति के अरे राम्रो साथीसँगै भेटायो भने त ठिकै होला तर त्यस्तै किसिमको साथी सङ्गीतै भेटायो भने त ऊ अब फेरि चुरोट गाँजा चरा कुलतमा फस्ने सम्भावना त्यत्तिकै बढेर जान्छ. अनि बच्चाको ट्र्याक बिग्रिँदै जान्छ. अब त्यतिखेर बच्चाको लत केमा भयो भन्दा उसको पढ्ने भन्दा पनि उसको मन कसरी मन बहलाउने प्यारेन्ट्सको माया समय नपाउने बेला उसको लत कतातिर बढ्न थाल्यो कि मोबाइलतिर बढ्यो कि भने उतातिर छिमेकी अथवा साथी सङ्गीतको पछाडि कुलततिर बढ्दै गयो. आखिर एकातिर मोबाइल पनि कुलतै थियो अनि उतातिर साथी सङ्गीतको उपाय अर्को कुलततिर बच्चा बढ्दै जान्छ. अनि हामी के भन्छौँ भन्दा विद्यालयले गराइदिनु विद्यालयले आउँछ नजानी त पाराले प्यारेन्ट्सले थोरै दिनमा आधा घन्टा एक घन्टा समय नदिँदा बच्चाको हेबिट बिग्रिरहेको छ. तर हामी के गर्छौँ भन्दा विद्यालयले त यो विद्यालयमा पढेर त बच्चा खत्तमै भयो बच्चा त यो विद्यालयले सुधार्नै सकेन भनेर हामी प्यारेन्ट्सको भूमिकाबाट पन्छेर प्यारेन्ट्सको आफ्नो भूमिका गर्न सक्दैनौँ तर दोष कता लग्छौँ भने विद्यालयलाई लगाइरहेको छ. र अहिलेको प्यारेन्ट्सले त्यो गर्न आवश्यक छ. जति बेला बच्चा विद्यालयबाट घरमा जान्छ मिनिमम आधा घन्टा अथवा एक घन्टा समय दिन आवश्यक छ. आज दिनभरि के गर्यो तिमीले अथवा के कुराहरू गर्यो नयाँ कुरा के सिक्यौ भनेर त्यो आफ्नो हिजोका दिनहरूमा अलिकति डिक्टेटर गरिन्थ्यो होला हाम्रो बुवा आमाले हामीलाई पढ उस्तो गर भनेर भन्नुहुन्थ्यो होला. तर अहिले केटाकेटीहरूलाई त्यो डिक्टेटरसिप लगाएर अर्थ छैन. हामी जति उनीहरूसँग डिक्टेटरसिप गर्छौँ त्यति बच्चा हामीबाट टाढिन्छ. उनीहरूलाई त अहिले के छ भने साथीको जस्तो व्यवहार गऱ्यौँ भने सँगसँगै लग्यौँ भने बच्चा त्यो बाहिर उसले दायाँ बायाँ सोच्नै पाउँदैन. तर अलिकति डिस्टेन्स राख्न बित्तिकै बच्चाले फेरि नराम्रो अथवा उसले फरक किसिमको वैकल्पिक उस सोच्ने मौका पाउँछ र प्यारेन्ट्स बच्चा बिग्रिने सम्भावना बढी हुन्छ र अहिलेको अभिभावकहरूको त्यतातिर पनि चनाको हुन आवश्यक छ मलाई लाग्छ. त्यस्तो लाग्छ विद्यालयलाई दोष दिनुभन्दा पनि अलिकति आफूले चाहिँ बच्चाहरूसँग अलिकति टाइम निकाल्नु टाइम निकाल्ने भए पनि मिनिमम पनि आधा घन्टा त टाइम निकाल्नै पर्छ. त्यो आधा घन्टा दिने टाइमले बच्चासँगको बच्चाको भविष्य जोडिएको हुन्छ अनि बच्चा कतातिर जाँदैछ भन्ने कुरा आफूलाई पनि फिल हुन्छ. अनि बच्चाले फेरि मेरो बुवा आमाले त मलाई हरेक
मेरा गतिविधिहरुलाई मोनिटरिङ गरिराख्नु भएको छ मैले यो नराम्रो कामहरु गर्नु हुँदैन है यदि थाहा पाउनु भयो भने नराम्रो हुन्छ भनेको बच्चाको एउटा मनोवैज्ञानिक नजानेर त्यो किसिमको ह्याबिट बसेको हुन्छ अनि उले नराम्रो कुराहरु सोच्नै सक्दैन तर अलिकति पनि समय दिनु भएन भने त बुवा आमालाई थाहै हुँदैन मैले जे गरे पनि हुन्छ अनि बुवा आमाले मेरो केयरै गर्नु हुँदैन भनेपछि मैले विकल्प किन नसोच्ने भनेको त्यो मनोभावना जाग्छ अनि कार्टुनमा हेरेको जस्तै ऊ सुनेको जस्तो उसले बोली बोल्न थाल्छ कार्टुनमा गरेको जस्तो उसले व्यवहार देखाउन थाल्छ उसले गतिविधिहरू त्यस्तै हुन थाल्छन् अनि छरछिमेकीहरूले गरेको जस्तै उसको छिमेकीका साथीहरूले गरेको जस्तै एक्टिभिटीहरू गर्न थाल्छ घुम्न थाल्छ होइन घरभन्दा बाहिर बस्न रुचाउन थाल्छ अनि बच्चा बिस्तारै बिग्रिँदै जान्छ अनि त्यो बच्चाको लतै हुन्छ त्यो अवस्था आइसकेपछि बच्चालाई सुधार्न फेरि गाह्रो हुन्छ अब अहिले हेर्ने हो भने अघि हामीले पनि भन्यौँ जस्तो सुरुमा यहाँले भन्नुभएको थियो बाह्र क्लास अब टार्गेट के छ भने अहिलेको बच्चाहरूको बाह्र क्लास होइन बाह्र क्लास पछि त्यसपछि पासवर्ड बनाएर होइन बाहिर अहिले त्योभन्दा त्यो मनोविज्ञान चाहिँ एउटा बच्चाहरूमा त पसिसकेको छ इभन तपाईँ 2, 3, 4, 5 पढ्ने बच्चाहरूलाई सोध्यौ भने तिमी के गर्छौ ठुलो भएपछि होइन जस्तो हामी अब डक्टर इन्जिनियर बन्ने भने त्यो टाइपको हामी बोल्थ्यौँ भने अहिलेको बच्चाहरू बाहिर जाने त अमेरिका क्यानाडा अस्ट्रेलिया होइन त्यो मानस पोर्टलमा त्यो बच्चाहरूको त्यो देखिन्छ र अहिलेको यो हाम्रो प्रवृत्ति पनि त्यही नै देखिएको छ अब यो हामीले तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ होइन यसलाई यो कसरी मूल्याङ्कन गर्नुहुन्छ कसरी हेर्नु भएको छ विशेष गरेर तपाईँहरू शिक्षा क्षेत्रमा लागेका विज्ञहरूले चाहिँ अहिलेको यो जुन ट्रेन्ड छ नि यो बाह्र पास पछिको ट्रेन्ड होइन यो कसरी आयो होला यसमा दुईवटा भर्स एउटा राज्यले लगेको शिक्षा नीतिको विभेद हो यो हामीले जति बेला उच्च शिक्षा आउँदै ऐन आउँदै थियो त्यति बेला अलिक प्याप्सङको तर्फबाट हामीले भनेका थियौँ विदेशी विद्यालयहरू अथवा विदेशी बोर्डहरू यहाँ स्थापना गर्न लाग्यो भने यो विद्यालयहरू नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीको अभाव हुन्छ खडेरी लाग्छ भनेर हामीले त्यति बेला यो 7-8 वर्ष अगाडि नै भनेको थियौँ त्यति बेला विरोध पनि गरेका थियौँ राज्यले त्यति बेला सुनेन अहिले के भयो भन्दाखेरि चाहे त्यो काठमाडौँ युनिभर्सिटीका कुराहरू हुन् चाहे त्यो टियुका मास्टर्सका प्रोग्राममा भन्नुहोस् विद्यालयको अभाव विद्यार्थीको अभाव छ अनि यो उच्च शिक्षाकोमा अबको सवालमा पनि त्यही भनेको थियौँ हामीले र अहिले पनि अब उच्च शिक्षा विधेयक पनि आउँदैछ त्यसमा सम्बोधन गरियोस् भन्ने पाटो अब यो विद्यार्थीहरू बाहिर जानुको 2-3 वटा कारणहरू छ एउटा मैले अघि नै भनेको जस्तै सामाजिक परिवेश पनि हो एउटा राज्यको नीति पनि हो र एउटा जुन सेक्युरिटी भन्छ नि के अरे जुन रोजगारीको ग्यारेन्टी त्यो छैन यहाँ तपाईँ आफै भन्नुहोस् अनि अर्को एउटा शैक्षिक क्यालेन्डरको अस्तव्यस्तता पनि हो एउटा विद्यार्थीले 12 क्लास पास गरिसकेपछि तपाईँ ब्याचलर्समा भर्ना हुन्छ ब्याचलर्समा भर्ना गर्दाखेरि टियुमा ब्याचलर्स गर्दा 4 वर्ष लाग्छ अझ टियुको क्यालेन्डर हेर्ने हो भने त ब्याचलर्स कम्प्लिट गर्न गर्नसक्दासम्म 6 वर्ष लाग्छ उसको इक्जाम सेड्युलमै छैन एउटा निर्धारित समयमा नै उसको के अरे इक्जामहरू हुँदैन लगभग ब्याचलर्स एकदमै छिटो भयो भने 5 वर्ष नत्र भने 6 वर्ष लाग्छ अनि त्यो बच्चाले 6 वर्षसम्म उसको ब्याचलर्समा लाग्ने भयो अनि क्यारियर बनाउनुको लागि अरू 4-5 वर्ष फेरि ऊ आफ्नो क्यारियरको दौडानमा लाग्छ किनभने यहाँ राजनीतिक परिवेश बुझ्नु भएको छ ब्याचलर्स गरिसकेपछि यद्यपि ब्याचलर्स गरिसकेपछि एउटा क्यारियर बनाइसक्नु पर्थ्यो अथवा एउटा रोजगारीको ग्यारेन्टी भइसक्नु पर्थ्यो त्यो अवस्था पनि छैन अनि त्यहाँ कसैलाई भन्सुन गर्ने उसको पोलिटिकल पावर छ भने उसले रोजगारी पाउला अथवा अब लोकसेवातिरको उसको तयारी छ स्मार्ट उस बडी छ भने नगर्ने मात्रामा 1-2% त्यतातिर इङ्गेज हुने हो नत्र पनि अधिकांश के हुन्छ भने ब्याचलर्स गरिसकेपछि बेरोजगारी नै बसेको अवस्था छ र अन्तत ऊ के गर्छ भन्दा ओहो मैले 5-6 वर्ष ब्याचलर्समा बिताएँ अरू 5-6 वर्ष म यही भौधारी राखेको छु भने लगभग 10 वर्ष त उसको क्यारियर खोज्नेमै गयो नि अब विकल्प के त मैले अरूसम्म पनि म सेटअप हुन सकेन म अब बाहिर जान्छु भने अन्तत ऊ के हुन्छ भने बाहिर जान्छ अहिलेको जेनेरेसन के छ भन्दाखेरि त्यसरी भौतारिरहेका र त्यसरी बाहिर गएको केटाकेटीहरूको अहिलेको जेनेरेसन हो अनि उहाँले त्यो परिवेश त बुझ्नु भएको छ नि उहाँ त्यो प्यारेन्ट्स त्यो बुवा आमाले त आफूले भोगेको परिवेश बुझ्नु भएको छ अनि उहाँले के गर्नुहुन्छ भने आफ्नो केटाकेटीहरूलाई 12 पास गरिसकेपछि अब एउटा विद्यार्थी बाहिर गयो भने के हुन्छ भन्दाखेरि बाह्र पास गरिसके बाहिर जान्छ बाहिर गइसकेपछि उसले त्यो 3-4 वर्षको पिरियडमा उसले आफ्नो एकाडेमिक क्वालिफिकेसन पनि पुरा गर्छ सँगसँगै आफ्नो क्यारियर पनि सेटअप गरिसकेको हुन्छ अब तपाईँ आफै भन्नुहोस् 4 वर्षको पिरियडमा बाहिर गइसकेपछि उसले के अरे एकाडेमिक क्वालिफिकेसन सँगसँगै क्यारियर पनि सेटअप गरिसक्छ भने यहाँ 12 वर्षसम्म बस्दाखेरि पनि अथवा 10 वर्षसम्म बस्दाखेरि पनि उसले आफ्नो क्यारियर सेटअप गरिसकेको हुँदैन
एउटा राज्यले लग्ने नीतिको यो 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 नीतिको कारण हो. कमसेकम राज्यले त्यो ब्यासेस गरिसकेपछि रोजगारीको ग्यारेन्टी सुनिश्चितता गरिदिएको भए त त्यो किसिमको वातावरण आउने थिएन. मैले यहीँ ब्याचलर्स गरिसकेपछि पनि मेरो रोजगारी यहीँ सुनिश्चित छ र म बाहिर जानु पर्दैन भन्ने कुरो त्यो मनोभावना विद्यार्थीहरूमा जाग्यो भने त त्यो किसिमको सामाजिक सिकाइ अथवा सामाजिक विश्वास सरकारमाथि भयो भने त विद्यार्थीहरू बाहिर कोही पनि अभिभावकले विद्यार्थी बाहिर पठाउनु हुँदैन. तथा यो यो नीति राज्यले लग्न आवश्यक छ. अब राज्यले फेरि रोजगारीको सुनिश्चितता कहाँ गर्ने भन्ने कुरो त्यो फेरि महत्त्वपूर्ण बाटो हो. किनभने राज्यले आफै त त्यत्रो लगानी त गर्न सक्दैन. त्यो त्यो के अरे निर्माण गर्ने भनेकै औद्योगिक के अरे उद्योग स्थापनाको वातावरण लगानी मैत्री वातावरण मैले सुरुमा पनि अघि पनि भनेको थिएँ. मैले त्यो लगानी मैत्री वातावरण भन्ने नानी मैले शिक्षासँग जोडेर मात्र भनेको थिएन. त्यहाँ उद्योग कल कारखानाहरू पनि जोडेको छ. हरेक उद्योग कल कारखानाहरू सबै धराशय भनेको छ. त्यो आर्थिक अभावकै कारण राज्यले लगाउने नीतिकै कारण हो. पर्याप्त मात्रामा लगानी मात्रा लगानी मैत्री वातावरण भइदिएको भए त त्यहाँ लगानी उद्योगहरू प्रशस्त मात्रामा खुल्थे र रोजगारीकै सिर्जनाहरू त धेरै हुन्थ्यो नि. त्यो त्यो किसिमको वातावरण राज्यले दिन सकेको छैन. त्यो दिँदाखेरि के एकातिर के हान्दियो भने रोजगारीको सुनिश्चितता भएन अनि विद्यार्थी भाइ बहिनीहरूमा मेरो क्यारियरको सुनिश्चितता छैन भन्ने भावना भयो. अनि उसले बाहिरसँग कम्पेयर गर्छ अनि बाहिरसँग कम्पेयर गरिराख्दाखेरि उसले के भन्छ म यहाँ बस्छु भन्दा त बाहिर नै ठिक छ भन्छ बाहिर जान्छ. अनि प्यारेन्ट्सको चाहना पनि के हुन्छ भने यो यहाँ बसेर यसको भविष्य सुनिश्चित छैन यो बाहिर गयो भन्थ्यो भनेर प्रेसर परिरहेको हुन्छ. किनभने प्यारेन्ट्सलाई पनि छिमेकीसँगको सानै भनौँ न आफ्नो छिमेकीको छोरो अमेरिका गएको हुन्छ अस्ट्रेलिया गएको हुन्छ क्यानाडा गएको हुन्छ छोराछोरी गइरहेको बेला मेरो छोराछोरी पनि बाहिर गइदियोस् भनेर एउटा प्यारेन्ट्सको चाहना त्यतातिर जागिरहेको हुन्छ. अनि प्यारेन्ट्सको प्रेसर पर्छ र सामाजिक अवस्था र प्यारेन्ट्सको प्रेसरको कारणले गर्दा पनि बच्चा बाहिर जस्तो हामी विद्यार्थीलाई मात्र नहेरौँ अब शिक्षकै पाउन गाह्रो छ. निजी विद्यालयलाई झनै धेरै धेरै नै गाह्रो छ होइन. निजी विद्यालयका धेरै समस्या छन्. एउटा अब अहिले अहिलेको चरणमा आउँदाखेरि एउटा शिक्षकको अभावको पनि एउटा होइन यो एउटा मुख्य चाहिँ समस्या नै छ. अन्य चाहिँ निजी विद्यालयका समस्याहरू चाहिँ के देखिन्छ? तपाईँ त लामो समयदेखि काम गर्दै हुनुहुन्छ होइन. के छन् त अब संस्थागत विद्यालयहरूको समस्याहरू हेर्दा एउटा नीतिगत समस्या मैले अघि नै भने राज्यले नीतिगत रूपमा विद्यालयहरू स्मुथली सञ्चालन गर्ने वातावरण दिनुपर्छ. हामी के अरे गुठीको विरोध गरिराख्दाखेरि गुठीमा जानुहुन्न भन्ने हाम्रो मान्यता होइन. गुठीमा गइराख्ने बेला लगानी भित्रिँदैन र लगानी भित्रिएन भने गुणस्तरीयता कायम गर्न सकिँदैन र यो जुन विद्या गुणस्तरीयता कायम गर्न सकेन भने विद्यार्थी बाहिर जाने ट्रेन अझ बढ्छ भन्ने हो हाम्रो चासो. यद्यपि हामी गुठीको विरोध गरेको जस्तो देखाइयो तर त्यो आवाज उठाइराख्दाखेरि दुई तिनवटा हाम्रा अन्तर्निहित भित्र लुकेका पाटाहरू तिनी हुन्. गुठीको विरोध गरिराख्दाखेरि गुठीको विरोध गरिराख्ने बेला लगानी भित्रिन सक्दैन. लगानी भित्रिन सकेन भने हामी विद्यालयमा गुणस्तरीयता कायम गर्न सक्दैनौँ. गुणस्तरीयता कायम गर्न सकेनौँ भने विद्यालय विद्यार्थीहरू बाहिरिने सम्भावना बढ्छ. भोलि यही परिस्थिति आयो भने अहिले त माथि कुनै मथिल्लो उच्च शिक्षामा मात्रै विद्यार्थी बाहिरिने सम्भावना छ. भोलि यही परिस्थिति आयो भने विद्यालय क्षेत्रमा समेत विद्यार्थी भाइ बहिनी छिमेकी जिल्लामा गएर पढ्ने त्यो अवस्था आउन सक्छ. एउटा त्यसलाई त्यो पूर्वानुमान गरेर हामीले त्यो यो विरोध गरिराखेको थियौँ र हाम्रो चाहना के हो भन्दाखेरि यो अवस्था आउन नदिउँ यो अवस्था नहोस् भन्ने हाम्रो चाहना हो. एउटा पाटो यो हो. अनि अर्को पाटो के हो भने हामी जुन नियमनको पाटो छ त्यो नियमनको पाटो वर्त नियमनको पाटोलाई सशक्त रूपमा लैजाउँ. हामी कहाँनिर हाम्रो ल्याप्सेस कहाँनिर छ त्यो पाटोलाई वर्तन ट्रान्सप्यारेन्ट भनौँ तर मैत्रीपूर्ण वातावरणमा भनौँ. यो मैत्रीपूर्ण वातावरण भइदियो भने के हुन्छ भन्दाखेरि भोलिका दिनहरूमा हामीले भनेको जस्तै गुणस्तरीय शिक्षा कायम हुन्छ. गुणस्तरीय शिक्षा कायम हुन बित्तिकै विद्यार्थीहरू यहाँ रोकिन्छ अनि त्यो लगानी मैत्री वातावरण भइदियो भने उद्योग कल कारखानाहरू स्थापित हुन्छ अनि रोजगारीको सिर्जना हुन्छ. यो बिस्तारै कम हुँदै जान्छ भन्ने हाम्रो चाहना थियो. त्यो हुन सकिरहेको छैन र हाम्रो पहिलो आवाज भनेकै माग भनेकै बारम्बार हामी चाहे त्यो शिक्षा मन्त्रीलाई भेटेर हौँ चाहे प्रधानमन्त्रीलाई भेटेर हौँ हाम्रो यो वातावरण यो सम्बोधन गरिदिनुहोस् भन्ने हो. अब संस्थागत विद्यालय पनि केही अब हामी अन्य 100% छौँ भनेर हामी भन्न सक्दैनौँ. किनभने विद्यालय सञ्चालन गरिराख्ने बेला कहीँ ल्याप्सेसहरू हुन्छ. ती ल्याप्सेसहरू छ भने त्यो समाजले देखाइदिएको ल्याप्सेसहरू अथवा अभिभावक जीवले देखाइदिएको ल्याप्सेसहरू कमी कमजोरीहरू छ भने त्यसलाई हामी सच्याउनुपर्छ र त्यो विद्यालयहरूले सच्याउनुपर्छ भने हाम्रो हो. त्यो आफू नसच्याएर अगाडि बढ्न हामी अगाडि बढ्नुपर्छ भने हाम्रो माग होइन र हामी त्यो सच्याउन पनि तयार छौँ. किनभने कतिपय कमी कमजोरीहरू त हुन्छ मानवीय त्रुटि नै हो. थाहा पाएर न थाहा नपाएर अथवा अटेरी गरेर पनि हुनसक्ने हाम्रो सम्भावना हुन्छ. अब त्योलाई कसरी रोक्ने भने त्यो मेकानिजम बनाउनुपर्छ भन्ने हो. अब अर्को यहाँले भने जस्तै शिक्षक व्यवस्थापनको पनि समस्या छ. अहिले अधिकांश शिक्षकहरू बाहिरै छ फेरि बाहिरै छ किनभने हुनसक्छ त्यो माग त्यो किसिमको
व्यवस्थापन त्यो त्यो माग विद्यालयले सम्बोधन गर्न नसकेर पनि होला. यो पाटो अलिकति शुल्कसँग पनि जोडिएको पाटो छ. अघि हजुरले भन्नुभयो शुल्क महँगो छ भनेर भन्नुभयो. अब व्यक्तिले विकल्प खोज्ने भनेको के हो भने आफ्नो न्यूनतम आवश्यकताहरू पुरा गर्न सकेन भने विकल्प खोज्ने हो. संस्थागत विद्यालयबाट टिचर बाहिरिनको कारण पनि हुनसक्छ, उहाँलाई पर्याप्त मात्रामा सेवा सुविधा नदिएर पनि हुनसक्छ. विद्यालयहरूले सेवा सुविधा कतिलाई दिन सक्छ भन्दाखेरि प्यारेन्ट्स अथवा शुल्क नियम बमोजिम शुल्क लग्न सक्यो भने. अहिलेको अवस्थामा पनि संस्थागत विद्यालय शुल्क निर्देशिका अनुसार अधिकांश विद्यालयहरूले मलाई लाग्छ 60% भन्दा माथि विद्यालयहरूले त्यो किसिमको शुल्क लग्न सक्नु भएको छैन. जुन किसिमले नियमले लग्नुपर्ने शुल्क त्यो पनि लग्न सक्नु भएको छैन. अब 20-30% त्यो अभवादमा हुन सक्नुहुन्छ लग्नु भयो. त्योभन्दा माथि पनि लग्नु भयो होला, विशेष सुविधा दिएर पनि लग्न सक्नु भएको होला. तर 60%भन्दा ओभरअल नेपालभरिकै विद्यालयहरूको कुरो गर्दाखेरि 60% विद्यालयहरूले त्यो शुल्क पनि लग्न सक्नु भएको छैन. अब त्यो शुल्क लग्न नसकिराख्दाखेरि न्यूनतम सेवा सुविधा दिनुको विकल्प रहँदैन. अब त्यो न्यूनतम शुल्क विकल्प सेवा सुविधा दिइराख्दाखेरि त्यो शिक्षकको आवश्यकता कति पुरा हुने भन्ने कुरो हुन्छ. कति विकल्प त खोजिहाल्छ, त्यसपछि विकल्प खोज्नु स्वाभाविकै हो. फेरि त्यो विकल्प खोज्ने क्रममा पनि शिक्षकहरू ड्रेन हुने सम्भावना बढी के अरे भइराखेको अवस्था छ. अब त्यसलाई रोक्नको लागि पनि संस्थागत विद्यालयहरूले अब सोच्नु, विकल्प अब वैकल्पिक व्यवस्थापन त्यो सोच्न आवश्यक छ. अब कुन त्यस त्यतातिर बहस चलाउन आवश्यक छ जस्तो लाग्छ मलाई. हस्, आजको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद. मेरो विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो. यहाँ लगायत सम्पूर्णलाई धन्यवाद छ. हस्, धन्यवाद. आदरणीय दर्शन कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर नेपालको शिक्षा नीति, विशेष गरेर विद्यालय शिक्षा विधेयकको बारे उठेका प्रश्नहरूको विषयमा र विशेष गरी निजी विद्यालयहरूलाई जुन आरोपहरू लाग्ने गरेको छ शुल्क लगायत अन्य विषयमा, आज हामीले विशेष गरेर गुठी लगायतका विषयमा पनि, जुन निजी विद्यालयलाई गुठीमा लैजाने विषय थियो यिनै विषयमा चर्चा परिचर्चा गऱ्यौँ. र हामीसँग हुनुहुन्थ्यो प्याप्सनका सचिव यादव गिरी. फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने रहेछौँ. हस्त, नमस्कार.